उहाँले त्यो जुन अमेरिकी नागरिकता त्याग्नु भयो नि त्यागेको निस्सा लिएर जिल्ला प्रशासन जान साथ विदिन एन आवर चाहिँ उहाँलाई धेरै विदेशी नागरिकता लिएको व्यक्तिहरूले नेपालमा त्यही नागरिकता प्रयोग गरेर खाता खोल्ने अहिले सबै कामहरू गरिरहेका छन् राख्ने कामहरू गरिरहेका छन् यो ओपन सेक्रेट हो तर जसको विरुद्ध प्रश्न उठ्छ नि त्यसको विरुद्ध मात्रै छानबिन हुन्छ अब यो पक्ष विपक्षमा तर्क गर्न त पाइयो पाइयो तर सर्वोच्चको फैसला मान्दिनँ भन्ने कसैले पाउँदैन भनेको मैले नागरिकता अमेरिकी नागरिकता त्यागेँ है भनेर जुन त्यागेको निस्सा हो त्यो चाहिँ जिल्ला प्रशासनलाई बुझाउनु भएको भए पनि उहाँको नागरिकता पहिलेको नागरिकता कायम रहन सक्थ्यो कानुन त उहाँको नागरिकता खारेज भयो अघि नै मैले भने त्यो खारेज भएको नागरिकता चाहिँ नष्ट भएको हुँदैन उहाँले कतै बुझाउनु भएको थिएन बुझाउनु नभएको नागरिकता चाहिँ म नेपाल फर्केपछि म त अब अमेरिकी नागरिकता त्यागिसकेँ अब नेपालीको नागरिकता मसँग पहिल्यै थियो त्यसैलाई म बोक्छु भनेर उहाँले पकेटमा हालेर प्रयोग गर्न थाल्नुभयो उहाँको नागरिकता खारेज भएको थियो कानुन त तर खारेज भन्ने कुरा आफै नष्ट हुँदैन लीला सर नमस्कार नमस्कार आराम हुनुहुन्छ नि ठिक छु आदरणीय दर्शकबिन हाम्रो स्क्रिनमा हुनुहुन्छ वरिष्ठ पत्रकार अनि त्यस्तै गरी अधिवक्ता लीलानाथ घिमिरे एलएन घिमिरे हामीसँग हुनुहुन्छ यति बेला हामी विशेष कुराकानी गर्दैछौँ रवि लामिछानेको विषयमा त यहाँहरू अवगतै हुनुहुन्छ आज मात्रै उहाँको सबै पदहरू चाहिँ समाप्त भएको छ अब भोलि के हुन्छ त्यो समयले बताउँदै जाला के छ हजुरले यो घटनालाई चाहिँ तपाईँ त एउटा वरिष्ठ पत्रकार होइन 25 वर्षभन्दा बढी पत्रकारितामा प्रिन्ट पत्रकारितामा बिताइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ अब रवि लामिछाने पनि पत्रकार गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो भनिन्छ कि यति छोटो समयमा होइन कसैले पनि राजनीतिक यति धेरै चाहिँ पदहरू प्राप्त गरेको थिएन सायदै रवि लामिछाने पहिलो हो भन्ने कुरा पनि छ तपाईँले कसरी हेर्नुहुन्छ यो घटनाक्रमलाई वास्तवमा रवि लामिछानेले जुन अमेरिकी नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः समाप्त भएको अवस्था थियो अब त्यसरी समाप्त भएको अवस्थामा उहाँले नेपाल फर्केर पत्रकारिता सुरु गर्नुभयो पत्रकारिता सुरु गरेपछि उहाँ अमेरिकी नागरिक हो अमेरिकी नागरिकले नेपालमा कुनै पनि काम गर्न लाभको पद भनौँ न पारिश्रमिक लिएर गर्ने कामहरू चाहिँ गर्नलाई वर्क पर्मिट लिनुपर्छ भन्ने आवाज उठ्यो त्यतिखेर त्यस पछाडि प्रेस काउन्सिलले त्यसमा छानबिन गर्यो त्यस पछाडि उहाँले चाहिँ अमेरिकी नागरिकता त्यागेको घोषणा गर्नुभयो एम्बेसीमा त्यो सूचना दिनुभयो निश्चित शुल्क पनि तिर्नुभयो र उसले एक्सेप्ट गर्यो गरेपछि उहाँको नागरिकता समाप्त भयो समाप्त भएपछि उहाँले के गर्नुभयो भने उहाँको नागरिकता खारेज भएको थियो कानुन त तर खारेज भन्ने कुरा आफै नष्ट हुँदैन त्यसलाई त्यो प्रयोग गरिराख्ने अवस्था चाहिँ उहाँले कायम राख्नुभयो भनौँ न उहाँले त्यसलाई पकेटमै राख्नुभएको थियो आफ्नै बक्सामा थियो झिक्नुभयो म नेपाल फर्केँ मेरो नागरिकता छँदैछ त्यही नागरिकता म प्रयोग गर्छु भनेर उहाँले त्यही बोकेर हिँड्नुभयो त्यसैको आधारमा उहाँले पासपोर्ट लिनुभयो नेपालको पासपोर्ट र निर्वाचन आयोगमा जब उम्मेदवारी दिँदाखेरि नेपाली नागरिकता भएको निस्सा पेस गर्नुपर्छ अरूले नेपालको चुनावमा उम्मेदवारी दिन पाउँदैनन् उहाँले त्यही नागरिकताको प्रतिलिपि पेस गरेर उम्मेदवार हुनुभयो निर्वाचन आयोगले त्यसलाई स्वीकार्यो उहाँको उम्मेदवारी कायम रह्यो त्यतिखेर पनि विवाद उठेको थियो उहाँले चाहिँ स्पष्टीकरण दिनुभएको छ तर समयक्रमले निर्वाचन भयो निर्वाचन भएर उहाँ निर्वाचित भइसकेपछि निर्वाचन आयोगले फेरि त्यही विषयमा चाहिँ हेर्न सक्दैन त्यो चाहिँ सर्वोच्च अदालतले हेर्ने विषय हुन्छ त्यो पनि संवैधानिक इजलासले त्यो इजलासमा मुद्दा पर्यो मुद्दा परेपछि उहाँले अमेरिकी नागरिकता त्यागेको कुरालाई स्वीकारेको छ तर नेपाली नागरिकता लिने प्रक्रिया पुरा नगरेको हुनाले उहाँसँग वैधानिक रूपमा नेपाली नागरिकताको प्रमाणपत्र छैन नेपाली नागरिकताको प्रमाणपत्र नभएको व्यक्तिले निर्वाचनमा खडा हुन सक्दैन त्यस हुनाले उहाँको निर्वाचन
खडा हुन जुन उम्मेदवारीको सूची प्रकाशन गरेको थियो निर्वाचन आयोगले त्यो सूची नै रद्द गर्यो ए भनेपछि रवि लामिछानेले जान कृत्य गरेको भन्न मिल्छ त त्यसो भए नागरिकता गलत दिएर होइन यो कृत्य भन्न चाहिँ मिल्दैन ए हजुर कृत्य भनेको चाहिँ नक्कली ऊ खडा गर्नु हो ए हजुर हजुर उहाँको खारेज भएको नागरिकतालाई उहाँले प्रयोगमा ल्याउनु भएको अवस्था हो कानुन त उहाँको नागरिकता खारेज भयो अघि नै मैले भने त्यो खारेज भएको नागरिकता चाहिँ नष्ट भएको हुँदैन उहाँले कतै बुझाउनु भएको थिएन बुझाउनु नभएको नागरिकता चाहिँ म नेपाल फर्केपछि म त अब अमेरिकी नागरिकता त्याइसकेँ अब नेपालीको नागरिकता मसँग पहिल्यै थियो त्यसैलाई म बोक्छु भनेर उहाँले पकेटमा हालेर प्रयोग गर्न थाल्नुभयो त्यो चाहिँ जायज होइन भन्ने सर्वोच्चको फैसला हो अहिले किनभने जब विदेशी नागरिकता त्यागिन्छ त्यो नागरिकता त्यागेको जानकारी चाहिँ सम्बन्धित कार्यालय जुन चाहिँ जसले नागरिकता वितरण गर्छ त्यो कार्यालयलाई जानकारी दिनुपर्छ त्यो दिएको देखिएन भने सर्वोच्चले भनेको मैले नागरिकता अमेरिकी नागरिकता त्यागेँ है भनेर जुन त्यागेको निस्सा हो त्यो चाहिँ जिल्ला प्रशासनलाई बुझाउनु भएको भए पनि उहाँको नागरिकता पहिलेको नागरिकता कायम रहन सक्थ्यो ए ए ए कुरा चाहिँ त्यस्तो हुन्छ है तर नि भावनात्मक रूपमा हेर्ने हो भने त उहाँ नेपाली हो होइन नेपाली हो भनेर त यो सबैलाई थाहा छ केटाकेटीदेखि बुढाबुढीलाई पनि थाहा छ यी नियम कानुन भनेका त सबै व्यक्ति व्यक्ति मिलेर बनाएका हुन् होइन रवि लामिछानेले पत्रकारितामा हुँदा पनि राम्रो काम गरेको भनेर वाहवाही प्राप्त गरिसक्नु भएको हो त्यही कारणले उहाँले चुनाव पनि जित्नु भएको हो चुनाव जितिसकेर एकदमै छोटो समयमा मन्त्री पद होइन गृहमन्त्री पद उप प्रधानमन्त्रीसम्म पद पनि खानु भएको हो अब यो सबै भइराख्दाखेरि भावनात्मक रूपमा हेर्ने हो भने अब अहिले भइसकेपछि आएर चाहिँ व्यक्ति व्यक्ति मिलेर यसरी हालेर चाहिँ उहाँलाई त्यसो गर्न पाइन्छ त होइन सर्वोच्चले के भनेको छ भने सार्वजनिक पद धारण गर्ने व्यक्तिको त्यो पदमा जुन उहाँले नियुक्ति पाउनुभयो त्यो वैधानिक छ कि छैन भनेर हेर्ने काम सर्वोच्चको हो वैधानिक छ कि छैन भनेर परीक्षणको लागि निवेदन दिन पाउने अधिकार चाहिँ हरेक व्यक्तिमा रहन्छ भनेर व्याख्या गरेको छ भनेको गृहमन्त्री पदमा अहिले नियुक्त हुनुभएको छ उहाँ सांसद बन्नुभएको छ त्यो चाहिँ सरकार भएको जोसुकै नेपाली नागरिकले निवेदन दिन सक्ने भनेर सर्वोच्चले व्याख्या गरेको छ भला जिल्ला प्रशासन कार्यालयले चाहिँ उहाँ चुनावमा जुन उम्मेदवार प्रतिस्पर्धा गरिरहेको थियो त्यो प्रतिस्पर्धा गर्नेले मात्रै दिन पाउने हो भनेर जिल्ला प्रशासनले चाहिँ त्यस्तो चाहिँ लिखित जवाब दिएको थियो होइन उहाँ अरूले त्यसको परीक्षण गर्न पाउँदैनन् भनेको थियो सर्वोच्चले त्यसलाई स्वीकारेन जोसुकैले दिन सक्छ सार्वजनिक पदमा निर्वाचित हुने व्यक्तिको विरुद्ध प्रश्न उठेको अवस्थामा जो कहिले पनि दिन सक्यो होइन अब सर म अर्को कुरामा गएँ जस्तै अब ल रवि लामिछाने अब आफैमा सबै कुरा हो धेर के भनिराख्ने होइन उहाँलाई थाहै भए पनि यस्तो गर्नुभएको कि अथवा हेल्थ चेक क्राई गर्नुभएको कि यो के हो तपाईँको विचारमा होइन यो अलिकति हेल्थ चेक क्राई हो किनभने प्राविधिक कुराले मात्रै उहाँको उहाँ अनागरिक हुनुभयो उहाँले जुन अमेरिकाको नागरिकता त्याग्नुभयो त्यो त्यागेको निशा जिल्ला प्रशासनलाई जानकारी मात्रै दिएको भए पनि उहाँको नागरिकता कायम यो कुरामा तपाईँले अघि पनि भन्नुभएको छ होइन अब जस्तै तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ 25 वर्ष तपाईँले प्रिन्टमा चाहिँ पत्रकारिता गरिसक्नु भएको छ उहाँ पनि पत्रकार उहाँको पनि त्योभन्दा बढी समय बितिसक्यो होला पत्रकारितामा होइन उहाँ चाहिँ इलेक्ट्रोनिक मिडिया भन्छ होइन त्यहाँ हुनुभयो अनि पत्रकारलाई त्यति ज्ञान हुँदैन त त्यसो भए होइन यसो कानुनमा भएको सबै कुराहरू सबैलाई जानकारी हुँदैन हुँदैन त कार्यविधिको कुरा त झन् जानकारी हुँदैन अब सामान्यतः के छ भने धेरै विदेशी नागरिकता लिएको व्यक्तिहरूले नेपालमा त्यही नागरिकता प्रयोग गरेर खाता खोल्ने अहिले सबै कामहरू गरिरहेका छन् राख्ने कामहरू गरिरहेका छन् यो ओपन सिक्रेट हो तर जसको विरुद्ध प्रश्न उठ्छ नि त्यसको विरुद्ध मात्रै छानबिन हुन्छ तर उहाँले पत्रकारिता गरिरहँदा पनि त यस्ता प्रश्नहरू त उठिरहन्थे उहाँले अलिकति विचार त गर्नु पर्थ्यो नि रवि लामिछाने हो यो प्रश्न उठेकै हो त्यतिखेर उठेको उहाँले पत्रकार गर्दा ए विदेशी नारी के भनेर ट्रोलहरू त आउँथ्यो अरूलाई उहाँले प्रश्न उठाइरहँदाखेरि
म कति पानीमा छु भन्ने कुरा उहाँले सोच्नु पर्थ्यो. उहाँले विज्ञहरूको सल्लाह लिन सक्नुहुन्थ्यो, कानुनी दफाहरू प्रयोग गर्न सक्नुहुन्थ्यो. उहाँले चाहिँ अलिकति हेलचेक्राइङ गरेको देखिन्छ, किनभने टेक्निकल्ली चाहिँ उहाँ तलै पर्नुभयो. सर्वोच्चले पनि प्राविधिक कुरा मात्रै उठाएको छ. उहाँले नागरिकता त्यागेपछि नेपालको नागरिकता लिने प्रक्रिया नै सुरु गर्नु भएन. उहाँले उहाँले चाहना साथ प्राप्त गर्नुहुन्छ. कति समय लाग्छ उहाँलाई नागरिकता प्राप्त गर्नु? उहाँले त्यो जुन अमेरिकन नागरिकता त्याग्नु भयो नि, त्यागेको निस्सा लिएर जिल्ला प्रशासनमा जान साथ विदिन एन आवर चाहिँ उहाँलाई नागरिकता दिन. ए, भनेपछि भोलि पनि बिदा भयो, पर्सि पनि बिदा भयो, अब उहाँ सोमबार जिल्ला प्रशासन गएर नागरिकता लिनुभयो भने उहाँ फेरि नेपाली नागरिक बन्नु भएन सक्नुहुन्छ. अनि त्यसपछि फेरि पनि यो गृह मन्त्रीको पद त पाउनु होला नि त? होइन, यस्तो होइन, गृह मन्त्रीको पद दिन सक्छ त्यस पछाडि, तर उहाँ 6 महिना मात्रै गृह मन्त्री हुन सक्नुहुन्छ त्यसपछि. किनभने उहाँको सांसद पद त रहेन. सांसद पद नरहेको व्यक्ति चाहिँ 6 महिनासम्म अधिकतम चाहिँ मन्त्री हुन सक्छ. त्यस पछाडि ऊ पुननिर्वाचित भएर आयो भनेदेखि त्यो पदमा ऊ कन्टिन्यू हुन सक्छ, 5 वर्ष रहन सक्यो भनेपछि. यस्तो पाराले त चुनावै फेरि हुनु पर्यो, त्यो पदमा त फेरि चुनाव हुन्छ. ए, चितवनमा फेरि चुनाव हुन्छ? चितवनमा फेरि चुनाव हुन्छ. उहाँले अब नागरिकता लिएर अनि उहाँको चाहिँ सबै पद कायम रहने हुँदैन, किनभने निर्वाचन अगाडि भयो, उहाँ नागरिक नेपाली नागरिक पछाडि हुनुभयो. पछाडि नेपाली नागरिक भएको व्यक्ति अगाडि भएको निर्वाचनमा सहभागी थियो भनेकै आधारमा उसको पद कायम रहँदैन, किनभने त्यो घटना पहिलो भयो, नागरिकता पछाडि प्राप्त गर्नुभयो. त्यस हुनाले त्यो बिचमा भएको उहाँले जुन पद प्राप्त गर्नुभएको छ त्यो पद जान्छ. उहाँको के पद गयो भने सांसद पद गयो, गृह तथा प्रधानमन्त्री पद गयो, उहाँले राजीनामा पनि बुझाइसक्नु भयो. हजुर, अझै बुझाइसक्नु, अझै बुझाइसक्नु भयो. त्यस पछाडि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि रहनु भएन. ए, उहाँले भन्नुभयो त अघि भर्खरै अभिव्यक्ति आइसक्यो होइन, उहाँको अभिव्यक्तिमा अब म अनागरिक भएँ के गर्नुहुन्छ मलाई केही पनि थाहा छैन. त्यो पनि अलिकति जिम्मेवारपूर्वक त्यो रिप्लाई होइन कि के लाग्यो तपाईँलाई? होइन, उहाँले सर्वोच्चको जुन फैसलालाई स्वागत गर्छु भन्नुभएको छ, त्यो राम्रो कुरा, उहाँले अभिवेशन गर्नुभएको छैन. उहाँको स्वाभाविकै हो, अहिले उहाँको स्ट्याटस भने अनागरिकै, सर्वोच्चले जसरी भनेको छ उहाँले जसरी बुझ्नु भएको छ उहाँले भन्नुभयो त्यही नै हो उहाँको स्ट्याटस, किनभने उहाँले अर्को नागरिकता नलिएसम्म लिन जानुहुन्छ, किनभने उहाँको विवरण त्यही हुन्छ, उहाँले लिने नागरिकताको विवरण चेन्ज हुँदैन, विवरण त्यही हुन्छ. यदि सबै यत्रो चुनावमा यत्रो खर्च भइसक्यो, यस्तो होइन, यो कति धेरै खर्च भयो, कति धेरै दुःख धपेडी, कति धेरै मान्छेहरूलाई भयो, यो सबै गर्ने साटो त रवि लामिछानेले पहिला नै अलिकति विचार पुर्याइदिएको भए त अब सायदै फेरि चुनाव गर्नुपर्ने थिएन होला, यस्तो काण्डहरू हुने थिएन होला. निश्चितै एउटा व्यक्तिको सामान्य त्रुटिले, त्यो पनि प्राविधिक त्रुटिले गर्दाखेरि देशले दुःख पाएको छ. यहाँ त खर्च पैसाको कुरा पनि आउँछ, निर्वाचन पुनः गर्नुपर्ने, उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो होइन, एउटा राष्ट्रिय पार्टीको चौथो ठुलो दलको अध्यक्षको पदमा होइन, जुन गृह तथा उपप्रधानमन्त्री हुनुभएको थियो उहाँ, त्यो पद पनि गयो होइन, यसले अब ठुलै तरङ्ग ल्याएको छ पक्कै पनि नेपाली राजनीतिमा, ठुलो तरङ्ग, एउटा नजिर पनि बनेको, नजिर पनि बन्यो, अब यो इतिहास होइन, इतिहास बन्यो होइन, नजिर इतिहास. र अब अब के हुन्छ भन्ने कुरामा त चुनाव हुन्छ होइन, स्योर हुन्छ, नागरिक हुनुहुन्छ, केही दिनमा नागरिक हुनु होला, त्यसपछि चुनाव हुन्छ होइन. अब यहाँ विभिन्न पक्ष विपक्ष दोहोरी खेलिरहेछन् रवि लामिछानेको बारेमा, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? अब यो पक्ष विपक्षमा तर्क गर्न त पाइयो पाइयो, तर सर्वोच्चको फैसला मान्दिन भन्ने कसैले पाउँदैन, किनभने यो संवैधानिक इजलास हो, 5 जना न्यायाधीशको पूर्ण इजलास हो, त्यत्रो त्यो 5 जना न्यायाधीशको संवैधानिक इजलास हुन्छ त्यो होइन, निर्वाचनमा, संसदीय निर्वाचनमा कसैको योग्यता सम्बन्धी प्रश्न उठेको अवस्थामा त्यो 5 जना न्यायाधीशको इजलासले मात्रै डिसिजन गर्न सक्छ, त्यो शक्तिशाली इजलास हो, त्यो इजलासले गरेको फैसलालाई मान्दिन भन्न कसैले पाउँदैन. तर्क आफ्नो हुनसक्छन्, यसो नगर्नु पर्थ्यो भन्नलाई कसैले सक्लान्,
तर कानुन आफ्नो ठाउँमा छ कानुनले फैसला आइसकेपछि त्यसलाई मान्दिन भन्न पाइदैन मान्नु पर्ने हैन उहाँले स्वीकारेर राजीनामा दिइसकेको अवस्था स्वीकार सक्नु भयो हैन दिसम भएको छ त्यसैले अब त्यो कार्यान्वयनमा जान्छ बस आफ्नो ठाउँमा होला तर्क आफ्नो ठाउँमा होला हैन अब यो वास्तविकता त भइ नै सक्यो अब तपाई पनि एउटा वरिष्ठ पत्रकार भएको नाताले हजुर अब रवि सर पनि पत्रकार भएको कारणले उहाँलाई सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ के भन्नुहुन्छ तर जो व्यक्ति सार्वजनिक पद धारण गरेको छ र सार्वजनिक विषयहरूलाई उठान गरिरहेको छ अरूमाथि औँला उठाइरहेको छ त्यो व्यक्तिले आफू कतिमा पानीमा छु भन्ने कुरा पनि सोच्नुपर्छ किनभने आफू पानीमाथि बसेर चाहिँ अरूलाई त पानीमाथि छस् भन्न मिल्दैन त्यस हुनाले आफ्नो आचरण व्यवहार होइन कानुनको परिपालना कति गरिरहेको छ त्यही आधारमा अरूलाई प्रश्न उठाउन सकिने हो त्यस हुनाले पहिला आफूले कानुनको परिपालना गर्नुपर्छ कानुनको परिपालनामा उहाँ चुक्नु भएको छ त्यस हुनाले अब पुनः नागरिकता प्राप्तिमा उहाँ जानुहोला अब गएर चाहिँ अब ती गल्तीहरू नदोहोऱ्याउने प्रण चाहिँ उहाँले गर्नुपर्छ पक्कै पनि उहाँले त अरूलाई भनिरहनुहुन्थ्यो होइन मिडियामा ल्याइरहनुहुन्थ्यो यस्ता कुरा पक्कै यो अति नै आवश्यक छ होइन अलिकति विचार पुर्याइदिनु भएको भए आज यो सम्पूर्ण तरङ्ग हुने थिएन ल लीला सर यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि